हेलो साथीहरु, के छाल खबर। आज पनि म आइसकेको छु हैन। आज चाहिँ मैले नेपाली पप गीतहरु हैन फल टाइपमा लिएर आएको छु। आज चाहिँ मैले दुईटा ब्यान्डको लिएर आएको छु हैन यो भिडियोमा। अनि तिनीहरु ब्यान्डहरु चाहिँ एउटा चाहिँ ब्रोसिस ब्यान्ड छ हैन, अनि अर्को चाहिँ ओकिली ब्यान्ड भन्ने छ हैन। र ब्रोसिसको गीत चाहिँ बस सुन्दरी भन्ने गीत चाहिँ हैन त्यति बेला हिट थियो, अझै पनि एकदम इभरग्रिन नै छ र तपाईँले सुन्नुभएको पनि होला हैन। त्यसपछि ओकिली भन्ने चाहिँ ओकिली ओकिली भन्ने गीत छ होइन, यो पनि तपाईँले पक्कै सुन्नुभएको होला होइन। त्यति बेला पनि हिट थियो र एकदमै राम्रो छ होइन। त्यही भएर यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला होइन, अनि मन परेमा सेयर एन्ड सब्सक्राइब पनि गर्नु होला होइन। एकदमै राम्रो राम्रो गीत छ र भिडियो सुरु गरौँ है त।
हाँसी र माएर उडी हिँड्ने उठुभित्र तिम्रो डोली हिँड्ने यो मन तिमी सम्हाली देऊ न आएर बा अँगाली देऊ न मेरी ओकिली मेरी ओकिली मेरी ओकिली सधैँ माएर उडी हिँड्ने उठुभित्र तिम्रो डोली हिँड्ने यो मन तिमी सम्हालिदेऊ न आएर बा अँगालिदेऊ न मेरी ओकिली मेरी ओकिली मेरी ओकिली ओकिली ओ गाइज कस्तो लाग्यो तपाईँलाई आजको भिडियो होइन मलाई लाग्छ पक्कै राम्रो लाग्यो होला र एकदम फर्क टाइपको गीत थियो त्यसपछि एकदम इभरग्रिन सङ्ग्सहरू भन्छ होइन यिनीलाई इभरग्रिन थियो एकदमै राम्रो राम्रो गीतहरू थियो होइन मलाई चाहिँ एकदम मन पऱ्यो र आई होप तपाईँलाई पनि मन पऱ्यो होला अनि मन परेमा होइन सेयर एन्ड सब्सक्राइब पनि गर्नु होला त्यसको केही भन्न मन छ भने कमेन्ट सेक्सनमा भन्नु होला होइन अनि आजलाई चाहिँ यति नै हो फेरि अर्को भिडियो लिएर आउँछु है त म अहिलेलाई चाहिँ बाई बाई